पदाधिकारीहरु निर्वाचित भएको छन्, सचिवालय बनेको छ, यसले गर्नेछ भने अरु कमिटीहरु, अब केन्द्रीय कमिटीले स्थायी कमिटी बनाउनेछ, अब केन्द्रीय कमिटीले पोलिट ब्युरो बनाउनेछ, स्थायी कमिटी मार्फत, पोलिट ब्युरो मार्फत र केन्द्रीय कमिटी मार्फत हामी विभिन्न ढङ्गका गतिविधिहरु, आन्दोलनहरु, अभियानहरु अनेक सञ्चालन गरेर जनताका बिचमा जानेछौँ। मैले अस्ति नै भने, अब हामी तीन महिनासम्म अब एकीकरणको अभियान सञ्चालन गर्नेछौँ। एकीकरणको अभियान, हामी एकीकरणको अभियान भनेको कार्यकर्ता एकीकरणको अभियान, कार्यकर्ता प्रवेश गराउने अभियान, यो पार्टी पार्टी भेला गरेर हुँदैन, कार्यकर्ता भेला गर्नुपर्छ, त्यही हो एकता, त्यही हो एकीकरण। विभिन्न पार्टीबाट हामीले कार्यकर्ता ल्याउनुपर्छ, कार्यकर्ता प्रवेश गराउनुपर्छ र एउटा अभियान सिर्जना गरेर पार्टीलाई माथि उठाउनु पर्छ। यस बाटोमा हामी लाग्न जरुरी छ। हामी जनतामा जाने कुराहरूको अभियान सञ्चालन गर्दछौँ, त्यसै गरेर हामी अब निकट भविष्यमा कति बेर गर्छौँ, कहिले गर्छौँ, त्यसको केन्द्रीय कमिटीले तोक्नेछ, केन्द्रीय कमिटीले त्यो मिति तोक्नेछ। आज केही समयपछि हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ, केही समयपछि नै केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। अहिले